ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको यस 52औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर शिवजीका 12 ज्योतिर्लिङ्गको उत्पत्ति अनि तिनका महिमाहरूको प्रसङ्गलाई श्रवण गर्दै आइराखेका छौँ। त्यही अन्तर्गतको सुत शौनक संवादलाई आजको प्रसङ्गमा प्रस्तुत गर्न गइराखेका छौँ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। शौनकादि 88,000 ऋषि मुनीश्वरहरूका अगाडि फेरि ती पौराणिक सुत नाम गरेका मुनिले घुमेश्वर नाम भएको शिवजीको ज्योतिर्लिङ्गको उत्पत्ति र त्यसको महात्म्यका विषयमा बताउन प्रारम्भ गर्नुभयो। दक्षिण दिशामा एउटा देवगिरी नाम भएको ज्यादै उत्तम पर्वत छ। त्यो ज्यादै आश्चर्यजनक र सबै प्रकारका शोभाले परिपूर्ण छ। त्यसको नजिकैमा भरद्वाजको कुलमा उत्पन्न भएका सुधर्मा नामका ब्रह्मज्ञानी ब्राह्मण बस्दथे। उनकी पत्नीको नाम सुदेहा थियो भने उनी सधैँ भगवान शिवजीको भक्तिमा लीन भएर धर्मको पालनामा एकाग्रतापूर्वक लागिरहन्थिन्। घरको कामकाजमा पनि ज्यादै सिपालु हुनका साथै सधैँ आफ्नो पतिको सेवामा पनि लागिरहन्थिन्। ती सुधर्मा देवता र तिथिहरूको पूजा गर्दथे। उनी वेदले देखाएको बाटोमा हिँड्ने भएकाले नियमित रूपमा अग्निहोत्र यानकी अग्नि बालेर हवन गर्ने इत्यादि कर्महरू गर्दथे। उनले दिनमा 3 पटक सन्ध्या गर्ने भएकाले उनको कान्ति सूर्यको जस्तै चम्किलो थियो। उनी वेद र शास्त्रका ज्ञाता भएकाले धेरै शिष्यहरूलाई पनि पढाउँथे। यसै गरी धनी हुनका साथै दानी पनि थिए। उनी नियमित रूपमा भगवान शिवको पूजा गर्दथे। उनी भगवान शिवका परम भक्त भएकाले अरू सबै शिव भक्तहरूप्रति पनि प्रेम भाव राख्दथे। यी सबै कुरा भए तापनि उनका पुत्र थिएनन्। यसै कारणले उनी चिन्तित भएका थिए। उनी चिन्तित हुनुको कारण उनी भित्रको दुःख नभए तापनि उनकी पत्नी सन्तान नभएर दुखी भएका कारणले उनलाई दुःख लागेको थियो। उनी आफ्नो पतिसँग पटक पटक पुत्रका लागि प्रार्थना गर्थिन् भने पति उनलाई ज्ञानको उपदेश दिएर सम्झाउँथे, तर उनको मन शान्त हुँदैन थियो। अन्तमा ब्राह्मणले केही उपाय गरे पनि उनी सफल भएनन्। त्यसपछि उनकी पत्नीले धेरै दुखी हुँदै आफ्नी बहिनी घुस्मासँग पतिको अर्को विवाह गराइन्। यो विवाह हुनुभन्दा पहिले सुधर्माले उनलाई सम्झाउने सिलसिलामा अहिले तिमी दिदी बहिनीमा माया ममता रहेको छ, तर यिनीबाट पुत्र भएपछि तिमी आफैले बहिनीको ईर्ष्या गर्न थाल्छौ भनेर भनेका थिए। त्यस समयमा म कहिल्यै बहिनीको ईर्ष्या गर्दिन भन्ने वचन दिएकी थिइन्। विवाह भएपछि घुस्मा दासीले जस्तै गरी आफ्नी दिदीको सेवा गर्न थालिन् भने सुदेहा पनि उनलाई धेरै माया गर्न थालिन्। घुस्मा आफ्नी दिदीको आज्ञा अनुसार 101 पार्थिव लिङ्ग बनाएर विधिपूर्वक पूजा गर्न थालिन्। यसरी पूजा गरेपछि ती पार्थिव लिङ्गहरू नजिकैको पोखरीमा विसर्जन गर्दथिन्। यसरी भगवान शिवका कृपाले उनका एउटा सौभाग्यवान र सद्गुण सम्पन्न पुत्र जन्मिए। यसरी पुत्र जन्मिएपछि घुस्माको सम्मान भएको देखेर बिस्तारै बिस्तारै सुदेहाको मनमा ईर्ष्या उत्पन्न भयो। समय भएपछि उनका पुत्रको विवाह भएर बुहारी घरमा आएपछि उनी अरू धेरै ईर्ष्या गर्न थालिन्। उनको बुद्धि बिग्रिएकाले एक दिन उनले राति सुतेका पुत्रलाई छुरा प्रहार गरी उनको शरीर टुक्रा टुक्रा पारेर मारिदिन् तथा काटेका अङ्गहरू घुस्माले सधैँ पार्थिव लिङ्ग सेलाउने गरेको पोखरीमा फ्याँकिदिन्। यसरी ईर्ष्याले गर्दा जलनले गर्दा
पतिको प्रेम पनि पत्नीले पाएको जस्तो, आफ्नै बहिनीले पाएको जस्तो, त्यसै गरी घरमा आफ्नो कुनै स्थान नभए जस्तो छोरा बुहारी सबै उसैका। यो सबै देखेर उसलाई अत्यन्तै गाह्रो भयो। यसरी पुत्रको शरीर पोखरीमा फ्याँकेर घरमा आएपछि उनी आनन्दले सुतिन्। घुसमा बिहानै उठेर प्रत्येक दिनको पूजा लगायत गर्न थालिन् भने सुधर्मा पनि आफ्नो नित्य कर्ममा लागे। यसै समयमा सुधर्माकी जेठी पत्नी सुदेहा पनि उठेर ज्यादै आनन्दले घरको कामकाज गर्न थालिन्, किनकि उनको हृदयमा बलेको ईर्ष्याको आगो निभिसकेको थियो। सुधर्माकी बुहारीले बिहान उठेर पतिको ओछ्यान हेर्दा रगतले भिजेको तथा उनको शरीरका केही टुक्रा देखेर उनी धेरै दुखी भइन्, धरधरी रोइन्। उनले आफ्नी सासू घुसमाको नजिकमा गएर "तपाईका पुत्र कहाँ गए? उनको ओछ्यान रगतले भिजेको छ र त्यहाँ उनका शरीरका केही टुक्रा पनि देखिन्छन्। कसले यस्तो दुष्ट कर्म गरेको होला?" भनेर धरधरी रुन थालिन्। यसपछि ती बुहारी अनेकौं प्रकारको विलाप गर्दै रुन थालिन्। त्यस समयमा सुधर्माकी जेठी पत्नी सुदेहा पनि विलाप गर्न थालिन्। उनले देखावटी रूपमा दुःख व्यक्त गरे पनि उनको मन ज्यादै आनन्दित भएको थियो। घुसमा पनि बुहारीका कुरा सुने पनि आफ्नो नित्य पार्थिव पूजाबाट विचलित भएनन्। उनको मन पुत्रलाई हेर्न अलिकति पनि उत्साहित भएन। उनका पतिको अवस्था पनि यस्तै थियो। जुन समयसम्म आफ्नो नित्य नियम पूर्ण भएन त्यस समयसम्म तिनीहरूले अरूको कुरामा ध्यान दिएनन्। दिउँसोको पूजा सकिएपछि घुसमाले आफ्नो पुत्रको ओछ्यानमा हेरिन्। उनको मन चिन्तित भने भएको थिएन। उनले आफ्नो मनमा जसले यो पुत्र दिएको हो उहाँले नै यसको अवश्य पनि रक्षा गर्नुहुन्छ। शिवजीको भक्त भएर डराउनु हुँदैन। उहाँ भक्त प्रेमी हुनुहुन्छ, कालको पनि काल हुनुहुन्छ। यसै कारण मैले चिन्ता गर्नुको कुनै औचित्य छैन भन्ने निश्चय गरिन्। उनले यसरी भगवान शिवलाई सम्झेर धैर्य धारण गरिन्। उनी पहिलेको जस्तै गरी पार्थिव शिवलिङ्गहरू लिएर भगवान शिवका नाम उच्चारण गर्दै पोखरीको किनारमा गइन्। ती पार्थिव शिवलिङ्गहरू पोखरीमा सेलाएर फर्किन लाग्दा उनले आफ्नो पुत्र त्यही पोखरीको किनारमा उभिएको देखिन्। यसरी आफ्नो पुत्र जीवित भएको देख्दा पनि घुसमामा कुनै परिवर्तन नआएको हुनाले उनी पहिलेकै जस्तै अवस्थामा रहिन्। त्यस समयमा उनीबाट ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले त्यहाँ प्रकट भएर उनीसँग भन्नुभयो, "म तिमीबाट ज्यादै प्रसन्न भएकाले तिमी सांसारिक सबै विषयवस्तु छोडेर मेरो आराधनामा अत्यन्तै एकचित्त भएको कारणले गर्दा म तिमीसँग प्रसन्न भएकाले तिमी आफ्नो इच्छा अनुसारको वरदान माग। तिम्री दुष्ट सौताले यो बालकको वध गरेकी थिइन्। यसै कारण म त्रिशूल प्रहार गरेर तिनको वध गरिदिन्छु। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि घुसमाले उहाँलाई प्रणाम गरेर वर माग्ने सिलसिलामा भनिन्, "यी सुदेहा मेरी दिदी भएकीले तपाईले यिनको रक्षा गरिदिन उचित हुन्छ।" भगवान शिवले भन्नुभयो, "उनले धेरै ठुलो अपकार गर्दा पनि तिमी किन उपकार गर्न चाहन्छौ? ती दुष्ट कर्म गर्ने सुदेहा वध गर्नका लागि योग्य रहेकी छन्।" तब घुसमाले भनिन्, "तपाईको दर्शन गरेपछि सबै पातकहरू नष्ट हुन्छन्। अहिले तपाईको दर्शन पाएकाले उनको पाप भस्म होस्। मैले सुने अनुसार अपकारेषु यश्चैव उपकारं करोति च तस्य दर्शन मात्रेण पापं दूरतरं व्रजेत। अथवा जसले आफ्नो अपकार गर्नेको पनि उपकार गर्दछ उसको दर्शन पाउने बित्तिकै पाप धेरै टाढा भाग्दछन्। यसै कारण अरूले कुकर्म गर्यो भनेर म कुकर्म गर्दिन। घुसमाका यस प्रकारका कुरा सुनेर भगवान शिव अझै धेरै प्रसन्न हुनुभएकाले उहाँले भन्नुभयो, "तिमी अर्को पनि केही वर माग, म तिमीलाई तिम्रो इच्छाका अनुसारको वरदान दिन्छु। किनकि तिम्रो यो भक्तिभाव र विकार रहित व्यवहारबाट म धेरै प्रसन्न भएको छु।" भगवान शिवका यस प्रकारका कुरा सुनेपछि घुसमाले भनिन्, "यदि तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने मनुष्यहरूको रक्षा गर्नका लागि हजुर सधैँ यहाँ बसिदिनुहोस् र मेरै नामले तपाईँको ख्याति होस्।"
उनका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ज्यादै प्रसन्न हुँदै भन्नुभयो, म तिम्रै नाम घुमेश्वरका रूपमा प्रख्यात भएर यहाँ बस्नेछु र सबैलाई आनन्दित बनाउनेछु। मेरो ज्योतिर्लिङ्ग घुमेश्वरका नामले प्रख्यात हुनेछ। यो सरोवर शिवलिङ्गहरूको आधार हुने भएकाले यो तीनवटै लोकमा शिवालयका नामले प्रसिद्ध हुनेछ। यस सरोवरको दर्शन गर्नेका सबै अभिलाषा परिपूर्ण हुनेछन्। तिम्रो वंशमा भविष्यका एक समयमा 101 पुस्तासम्म यस्तै उत्तम पुत्रहरू उत्पन्न हुँदै जानेछन्। तिनीहरू सबै सुन्दरी स्त्री, उत्तम धन र पूर्ण आयु सम्पन्न हुनेछन् तथा अत्यन्तै चलाक, विद्वान, उदार, भोग र मुक्ति रूपी फल पाउनका लागि सबै योग्य हुनेछन्। 101 पुस्तासम्म सबै पुत्र गुण सम्पन्न हुनेछन्। सुतजीले फेरि आज्ञा गर्नुभयो। ती घुस्मालाई यस प्रकारको वरदान दिनु भएपछि भगवान शिव त्यही ज्योतिर्लिङ्गको रूपमा स्थापित हुनुभयो। उहाँ घुमेश्वर अथवा घुस्मेश्वरका नामले प्रख्यात हुनुभयो भने यो सरोवर शिवालयका नामले प्रसिद्ध भयो। सुधर्मा, सुदेहा र घुस्माले तत्काल आएर त्यो शिवलिङ्गको 101 पटक परिक्रमा गरेर पूजा गरेपछि आपसको वैरभाव परित्याग गरेर आनन्दसँग बस्न थाले। त्यो पुत्र जीवित भएको देखेर सुदेहा धेरै लज्जित भइन्। उनले आफ्नो पति घुस्मा र पुत्रसँग क्षमा मागेर आफ्नो पापको प्रायश्चित गरिन्। यसरी त्यो घुस्मेश्वर नाम भएको ज्योतिर्लिङ्ग प्रकट भयो। जसले यो ज्योतिर्लिङ्गको प्रसङ्ग पढ्दछ वा सुन्दछ त्यसले सबै पापबाट मुक्त भएर सम्पूर्ण भोगलाई र मुक्तिपदलाई प्राप्त गर्दछ। फेरि वेदव्यासले भन्नुभयो, सूतका यस प्रकारका कुरा सुनेपछि ती मुनिहरूले उनको धेरै प्रशंसा गर्दै समग्र लोकको कल्याणलाई दृष्टिगत गर्दै भने। त्यसपछि नारदजीले भन्नुभयो, तिमीलाई सबै कुराको ज्ञान भएकाले हामी सोधिरहेका छौँ। त्यसै गरी सम्पूर्ण ऋषिहरूले पनि नारदजीलाई सघाउँदै भने, हामीले सबै सोधिरहेका छौँ। अब हामीलाई हरीश्वर लिङ्गका विषयमा बताइदेऊ। हामीले यसभन्दा पहिले सुने अनुसार विष्णुले भगवान शिवको आराधना गरेर सुदर्शन चक्र प्राप्त गर्नुभएको थियो। यसै कारण त्यो प्रसङ्गमा विशेष रूपले प्रकाश पारिदेऊ। तब सुतजीले भन्नुभयो, अब म तिमीहरूलाई हरीश्वर लिङ्गका विषयमा बताउँछु। प्राचीन कालको समयमा भगवान श्री विष्णुले हरीश्वर शिवबाटै सुदर्शन चक्र पाउनु भएको थियो। एक समयको कुरा हो, दैत्यहरू ज्यादै शक्तिशाली भएर मनुष्यहरूलाई पीडा दिँदै धार्मिक कृत्यहरू लोभ गराउन थाले। ती दैत्यहरूबाट ज्यादै पीडित भएका देवताहरूले विष्णुलाई आफ्नो सबै पीडा सुनाएपछि विष्णु कैलाश पर्वतमा गएर भगवान शिवको विधिपूर्वक आराधना गर्न थाल्नुभयो। यसरी आराधना गर्ने सिलसिलामा उहाँले 1000 नामको जप गर्दै प्रत्येक नाममा एउटा कमलको फूल चढाउनुहुन्थ्यो। त्यसपछि भगवान शिवले विष्णुको भक्तिभावको परीक्षण गर्नका लागि उहाँले ल्याएका 1000 कमल मध्ये एउटा लुकाइदिनु भयो। भगवान शिवको मायाका प्रभावले भएको यो आश्चर्यजनक घटनाको विष्णुलाई ज्ञान भएन। भगवान श्री विष्णुले एउटा फूल थोरै भएकाले त्यसको खोजी गर्न थाल्नुभयो। भगवान शिवको प्रसन्नताका लागि त्यो एउटा फूल खोज्ने सिलसिलामा विष्णु समग्र पृथ्वी घुमे तापनि कहीँ भेट्नु भएन। त्यसपछि विष्णुले एउटा कमलको फूलको ठाउँमा आफ्नो जुन आँखा रहेको छ त्यसलाई सबैले कमल जस्तै छ भन्ने भएको कारणले गर्दा त्यो आँखा निकालेर चढाइदिनु भयो। उहाँले यसो गरेपछि भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उहाँको अगाडि प्रकट भएर भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले आफ्नो इच्छाअनुसारको वरदान माग। तब विष्णुले भन्नुभयो, तपाईँ अन्तर्यामी हुनुभएकाले तपाईँबाट केही पनि लुकेको छैन। तर पनि तपाईँको सम्मानका लागि म भन्छु, दैत्यहरूले जगतलाई पीडित बनाइरहेका छन्। यसै कारण हामी दुखी भएका छौँ। मेरा अस्त्र शस्त्रले ती दैत्यहरूको वध हुन सम्भव नभएकाले तपाईँको शरणमा आएको हुँ।
सुतजीले भन्नुभयो भगवान श्री विष्णुका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले आफ्नो तेजको थुप्रो सम्पन्न सुदर्शन चक्र भगवान श्री विष्णुलाई दिनुभयो। त्यो सुदर्शन चक्र पाएपछि विष्णुले त्यही प्रहार गरेर ती शक्तिशाली दैत्यहरूको सहज रूपमा वध गरिदिनुभयो। यसरी ती दैत्यहरूको वध भएपछि समग्र जगत आनन्दित भयो भने देवताहरू पनि सुखी भए तथा आफूले त्यो ज्यादै उत्तम सुदर्शन चक्र पाएकाले भगवान श्री विष्णु पनि प्रसन्न हुनुभयो। तब ती सम्पूर्ण प्रकारका सौनकादि मुनिहरूले भने भगवान शिवका ती 1000 नाम कुन कुन हुन् जसको जप गरेको कारणले गर्दा ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले विष्णुलाई सुदर्शन चक्र दिनुभएको थियो। ती नामहरूको महात्म्यका विषयमा पनि बताइदेऊ। भगवान शिवले विष्णुलाई गर्नुभएको कृपाका बारेमा पनि हामीलाई यथार्थ रूपमा बताइदेऊ। वेदव्यासले आज्ञा गर्नुभयो। ती ऋषिहरूका यस प्रकारका कुरा सुनेपछि सुतले भगवान शिवका चरणको स्मरण गर्दै भने सुतले भने जुन नामको जप गर्नाले भगवान शिव प्रसन्न हुनुहुन्छ वहाँका ती 1000 नामका विषयमा सुनाउँछु, अत्यन्तै ध्यानपूर्वक श्रवण गर। भगवान श्री विष्णुले भन्नुभएको थियो शिव यानकी कल्याण स्वरूप भगवान हर यानकी आफ्ना भक्तहरूको पाप ताप हटाइदिने, त्यस्तै गरेर मृड यानकी सुखदायक, रुद्र यानकी दुःख हटाइदिने, पुष्कर यानकी आकाश स्वरूप, पुष्पलोचन यानकी कमलको फूल जस्तै आँखा सम्पन्न, अर्थीगम्य यानकी आराधना गर्नेलाई प्राप्त हुने, सदाचार यानकी उत्तम आचरणले सम्पन्न हुनुभएका, सर्व यानकी संहारकर्ता, यस्तै प्रकारले भगवान शिवका 1008वटा नामहरू उच्चारण गर्दै ती 8वटा नामहरूका महत्त्वहरूलाई पनि उहाँले बताइदिनु भयो। सम्पूर्ण प्रकारका विशेष गरेर कल्याण स्वरूप शिवजीदेखि लिएर संसारका सम्पूर्ण लीलाहरूलाई धारण गर्ने, त्यसै गरी संसारका सम्पूर्ण विशेषणहरूलाई ग्रहण गर्ने सारा 1008 नामहरूको महिमा बताइदिइसकेपछि अन्त्यमा अज्ञान रूपी अन्धकार हटाइदिने वैद्य र सबै प्राणीका आधारशिलाका रूपमा भगवान शिवको व्याख्या गरिसकेपछि ती 1000वटा सहस्र नामको व्याख्या गरेर फेरि सुतजीले भन्नुभयो यस प्रकारले विष्णुले ती 1000 नामद्वारा भगवान शिवको स्तुति गर्दै कमलका 1000 फूल चढाएर उहाँको पूजा र प्रार्थना गर्नुभएको थियो। एक दिन भगवान शिवको लीलाका आधारमा त्यो एउटा फूल नपुगेपछि विष्णुले आफ्नो कमल जस्तै आँखा चढाउनु भयो। यसपछि भगवान शिवले विष्णुबाट ज्यादै प्रसन्न भएर उहाँलाई सुदर्शन चक्र दिँदै भन्नुभयो तिमीले सबै प्रकारका अनर्थहरूको विनाशका लागि मेरो स्वरूपको ध्यान गर्नुपर्दछ। यसै गरी अनेकौं दुःखहरूको विनाशका लागि यो सहस्रनामको पाठ गर्नुपर्दछ तथा सबै अभिलाषा पूर्तिका लागि यो चक्र धारण गर्नुपर्दछ, किनकि यो सबैभन्दा उत्तम चक्र हो जुन मनुष्यले प्रत्येक दिन यहाँ माथि व्यक्त गरिएका भगवान शिवका 1000 नामहरूको पाठ गर्दछ उसले दुःखको अनुभूति पनि गर्नु पर्दैन। यसै गरी राज्यबाट सङ्कट आइलागेको अवस्थामा, त्यसै गरी शासन सत्तावालाहरूसँग डराउनु परेको अवस्थामा विधिपूर्वक यो सहस्रनाम स्तोत्रको 100 पटक पाठ गर्नेको निश्चित रूपमा कल्याण हुन्छ। यो ज्यादै उत्तम स्तोत्र रोग विनाशक, विद्या, धन, पुण्य र शिव भक्ति प्रदायक रहेको छ। मनुष्यले जुन फल प्राप्त गर्ने अभिलाषा लिएर यो स्तोत्रको पाठ गर्दछ उसले त्यो निश्चित रूपमा प्राप्त गर्दछ। जसले प्रत्येक दिन बिहान उठेर भगवान शिव यानकी मेरो पूजा गरिसकेपछि यो स्तोत्रको पाठ गर्नेछ उसले सबै सिद्धिहरू प्राप्त गर्नेछ। उसलाई यस लोकमा उसको अभिलाषा अनुसारका सबै फल प्राप्त हुनका साथै अन्तमा भगवान शिव यानकी मसँगै एकाकार हुने मुक्ति पद पनि प्राप्त हुनेछ। तब सुतजीले भन्नुभयो विष्णुसँग यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले विष्णुको शरीर स्पर्श गर्नु भएर तत्कालै अन्तर्ध्यान हुनुभयो। विष्णु पनि भगवान शिवबाट त्यो चक्र पाएकाले
ज्यादै आनन्दित हुनुभयो। यसपछि उहाँ प्रत्येक दिन भगवान शिवको ध्यान गर्दै यही स्तोत्रको पाठ गर्न थाल्नुभयो। उहाँले आफ्ना भक्तहरूलाई पनि यो स्तोत्र पाठ गर्ने उपदेश दिनुभयो। फेरि ऋषिहरूले भने भगवान शिवको कुन व्रतबाट प्रसन्न भएर उत्तम सुख दिनुहुन्छ। अब तिमीले हामीलाई भगवान शिवको जुन व्रतको अनुष्ठान गर्दा भक्तहरूले भोग र मोक्ष प्राप्त गर्न सक्छन् त्यसका विषयमा यथार्थ रूपमा बताइदेऊ। तब सुतजीले भन्नुभयो, अहिले तिमीहरूले जुन कुरा सोधिरहेका छौ त्यही कुरा कुनै समयमा ब्रह्मा विष्णु र पार्वतीले भगवान शिवसँग सोधेका थिए। यसका जवाफमा भगवान शिवले बताउनु भएको कुरा म तिमीहरूलाई सुनाउँछु, भक्तिभावपूर्वक श्रवण गर। भगवान शिवले भन्नुभयो, आफ्ना भक्तहरूलाई भोग र मोक्ष प्रदान गर्ने मेरा धेरै व्रत भए तापनि तिनीहरूमध्ये मुख्य 10 वटा रहेका छन्, जसलाई जाबाल श्रुतिमा 10 शैव व्रत बताइएको छ। ब्राह्मणहरूले नियमित रूपमा यी व्रतहरूको नियम पालना गर्नुपर्दछ। त्यसै गरी भगवानका सम्पूर्ण भक्तहरूले पनि आराधना गर्नुपर्दछ। विशेष गरेर प्रत्येक अष्टमी तिथिमा रात्रिमा मात्र भोजन गर्नुपर्दछ। यसमा पनि विशेष गरेर कृष्ण पक्षको अष्टमी तिथिमा दिउँसोमा भोजन गर्नु हुँदैन भने शुक्ल पक्षको एकादशीमा भोजन गर्नु हुँदैन। तर कृष्ण पक्षको एकादशीमा राति मेरो पूजा गरिसकेपछि भोजन गर्न सकिन्छ। शुक्ल पक्षको त्रयोदशीमा राति भोजन गर्नुपर्दछ। तर कृष्ण पक्षको चतुर्दशीमा शिवको व्रत लिने जनहरूले भोजन गर्नु हुँदैन। यसै गरी दुवै पक्षको सोमबार रात्रिमा मात्र भोजन गर्नुपर्दछ। शिवको व्रत लिने मनुष्यहरूका लागि विभिन्न प्रकारका नियमहरू रहेका छन्। यी सबै व्रतमा सम्पूर्ण कुराहरू गर्न सम्भव होला नहोला, तर व्रतको पूर्तिका लागि आफ्नो क्षमता अनुसार भगवान शिवका भक्तहरूलाई भोजन गराउनु पर्दछ। जस्तै यस्तो प्रकारको जुन नियम रहेको छ त्यसलाई पालना नगर्नेहरूका विशेष गरेर शिव भक्तिको मार्गमा कैलाश मार्गमा व्यवधान उत्पन्न हुन्छ। जसले मुक्ति प्राप्त गर्ने अभिलाषा लिएको छ उसले विधिपूर्वक यस्ता व्रतहरूको नियमलाई पालना गर्नुपर्दछ। ती 4 वटा व्रतमा भगवान शिवको पूजा, रुद्र मन्त्रको जप, शिवको मन्दिरमा गएर उपवास र काशीमा मृत्यु हुन्, यी मुक्ति प्राप्त गर्ने सनातन मार्ग रहेका छन्। सोमबारको अष्टमी र कृष्ण पक्षको चतुर्दशीको व्रत लिँदा भगवान शिव प्रसन्न हुने कुरामा कुनै पनि दुविधा रहेको छैन। यी 4 वटा मध्ये पनि शिवरात्रिको व्रत सबैभन्दा उत्तम रहेको छ। यसैले भोग र मोक्ष प्राप्त गर्ने अभिलाषा भएका मनुष्यहरूले विधिपूर्वक यो व्रतको नियमलाई पालना गर्नुपर्दछ। मनुष्यका लागि यो बाहेक अर्को कुनै व्रत कल्याणदायक छैन। यो व्रत धर्म आर्जन गर्ने सबैभन्दा उत्तम साधन हो, किनकि यो व्रत निष्काम र सकाम भाव भएका सबै मनुष्य, वर्ण, आश्रम, स्त्री, बालक र देवता सहित सबैका लागि कल्याणदायक छ। यसै गरी माघ शुक्ल पक्षबाट महिना आरम्भ भएको मान्दा फाल्गुन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिलाई माघ भनिन्छ, जहाँ कृष्ण पक्षबाट महिना आरम्भ भएको मानिन्छ। त्यसका अनुसार यसमा माघको अर्थ फाल्गुन सम्झनु पर्दछ। महिनाको कृष्ण पक्षमा पर्ने शिवरात्रिको विशेष महात्म्य रहेको बताइएको छ। जुन दिन आधा रातको समयसम्म तिथि रहन्छ त्यही दिन व्रत लिनु पर्दछ। यो शिवरात्रिको व्रतले करोडौं हत्याको पापहरू पनि नष्ट गरिदिन्छ। त्यस दिन बिहानदेखि जुन कार्य गर्नै पर्दछ त्यसका विषयमा बताउँछु सुन। त्यो दिन बुद्धिमान जनहरूले बिहानै उषाकालीन समयमा उठेर आनन्दपूर्वक स्नान सहितको नित्य कर्म गर्नुपर्दछ। यसपछि भगवान शिवको मन्दिरमा गएर शिवलिङ्गको विधिपूर्वक पूजा गरिसकेपछि शिवलाई नमस्कार गरी सङ्कल्प गर्नुपर्दछ। देव देव महादेव नीलकण्ठ नमोस्तुते कर्तुमिच्छाम्यहं देव शिवरात्रिव्रतं तव प्रभावात् देवेश निर्विघ्नेन भवेदिति कामाद्य शत्रवो मां वै पीडां कुर्वन्तु नैव हि।
हे देवदेव हे महादेव हे नीलकण्ठ भगवान तपाईलाई नमस्कार छ। हे देव म तपाईको शिवरात्रिको व्रतको अनुष्ठान गर्न चाहन्छु। हे देवेश्वर तपाईको प्रभावले यो व्रत निर्विघ्न सम्पन्न होस् र मलाई काम लगायतमा शत्रुले पीडित बनाउन नसकुन्। यस प्रकारको संकल्प गरिसकेपछि पूजा गर्ने सामग्री भेला गरेर रात्रिको समयमा उत्तम शिवलिङ्ग भएको ठाउँमा गएर विधि पूर्ण गरेपछि शिवको दक्षिण वा पश्चिमपट्टि सुन्दर ठाउँमा उहाँको नजिकमा पूजाका सामग्रीहरू राख्नु पर्दछ। यसपछि त्यहाँ स्नान गर्नु पर्दछ। यसरी स्नान गरिसकेपछि शुद्ध वस्त्र लगाएर 3 पटक आचमन गरेर पूजा गर्न थाल्नु पर्दछ। जुन मन्त्रका लागि जुन पदार्थ निश्चित गरिएको छ त्यो मन्त्र उच्चारण गर्दै त्यही सामग्रीले भगवान शिवजीको पूजा गर्नु पर्दछ। किनकि मन्त्रको उच्चारण नगरिकन ओम नमः शिवाय भए पनि नभनिकन शिवजीको पूजा हुँदैन। यस्तै प्रकारले विशेष गरेर कीर्तन बाजा नृत्य सहित भक्ति भावले रात्रिको पहिलो प्रहरमा पूजा गरेपछि मन्त्रको बारेमा जप गर्नु पर्दछ। यदि मन्त्रको ज्ञाता जनले त्यस समयमा पार्थिव लिङ्ग बनायो भने नित्य कर्म गरिसकेपछि पार्थिव लिङ्गको पूजा गर्नु पर्दछ। पहिले पार्थिव लिङ्ग बनाएर त्यसको विधिपूर्वक स्थापना गर्नु पर्दछ। यसपछि पूजा गरे अनेकौं प्रकारका स्तोत्रले भगवान शिवलाई प्रसन्न गराउनु पर्दछ। त्यस समयमा बुद्धिमान जनहरूले शिवरात्रि व्रतको महात्म्य पाठ गर्नु पर्दछ र त्यसै गरी भक्तहरूले आफ्नो व्रतको पूर्णताका लागि श्रद्धापूर्वक त्यो महात्म्यलाई सुन्नु पर्दछ। त्यो शिवरात्रिको पावन रात्रिमा रातका 4 प्रहरमा 4वटा पार्थिव लिङ्ग बनाएर आह्वानदेखि विसर्जनसम्म सिलसिलाबद्ध रूपमा पूजा गरेर जागराम बस्नु पर्दछ। बिहान उठेर फेरि भगवान शिवको पार्थिव लिङ्ग स्थापना गरेर पूजा गर्नु पर्दछ। यसरी व्रत पूर्ण गरेपछि हात जोडेर नमस्कार गर्दै भगवान शिवसँग प्रार्थना गर्नु पर्दछ। नियमो यो महादेव कृतश्चैव त्वदाज्ञया विसृज्यते मया स्वामिन् व्रतं जातमनुत्तमम् व्रतेनानेन देवेश यथाशक्तिकृतेन च सन्तुष्टो भव सर्वाद्य कृपां कुरु ममोपरि। हे महादेव तपाईको आज्ञा अनुसार मैले जुन व्रत लिएको थिएँ त्यो उत्तम व्रत पूर्ण भयो। यसै कारण अब त्यसको विसर्जन गर्दछु। मैले आफ्नो क्षमता अनुसार गरेको यो व्रतबाट तपाईँ आज ममाथि कृपा गरेर सन्तुष्ट भइदिनुहोस्। यसरी भनेर भगवान शिवलाई पुष्पाञ्जली समर्पण गरेर विधिपूर्वक दान दिएपछि भगवान शिवलाई नमस्कार गरेर व्रतलाई विसर्जन गर्नु पर्दछ। आफ्नो क्षमता अनुसार शिव भक्तहरूलाई सन्यासीहरूलाई भोजन गराएर यथार्थ रूपमा सन्तुष्ट गराएपछि आफूले पनि भोजन गर्नाले त्यो शिवलिङ्गको आराधनाको त्यो शिवरात्रिको आराधनाको सम्पूर्ण पूजन विधिहरू सम्पूर्ण हुन्छ। अत्यन्तै विधिवत रूपमा समापन हुन्छ। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, यही विभिन्न प्रसङ्गहरू सहित शिव महापुराणको आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्न गइराखेका छौँ। भोलिको प्रसङ्गमा शिवरात्रिको दिनमा कस्ता प्रकारका मन्त्रहरू उच्चारण गर्ने, त्यो 4 प्रहरको पूजा भनेको के हो र त्यहाँभित्र कसरी पूजन गरिन्छ इत्यादि प्रसङ्गहरू अनि शिवजीका शिवरात्रि सम्बन्धी लीलाहरूलाई श्रवण गर्नेछौँ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरको परिवारमा सदा सर्वदा रहिरहोस्। भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।